विश्वका अनेक आदिवासी जनजातिहरू जस्तै लिम्बू जाति पनि एक हो। लिम्बू जातिको आफ्नै पहिचान छ। लिम्बू जातिको आफ्नै भाषा, लिपि, संस्कार, संस्कृति, वेशभूषा र इतिहास छ। नेपालको पूर्वी लिम्बुवान लिम्बुहरूको यौग हो। नेपालको लिम्बुवान भारतको सुखिम, दार्जिलिङ, डुअर्स, आसाम, बर्मा र भुटानसम्म लिम्बुहरू धेरै पुस्तादेखि बसिआएका छन्। आजको आधुनिक युगमा लिम्बुहरू विश्वका कुना कुनासम्म पुगेर बसेका छन्। लिम्बुहरूले आफूलाई याक्थुङ भन्न पनि रुचाउँछन्। लिम्बू जातिको आफ्नै चाडबाड र पर्वहरू छन्। लिम्बू जातिका सबै चाडपर्वहरू आदिम संस्कृति र प्रकृतिसँग जोडिएका छन्। लिम्बुहरूले चाडपर्वलाई आफ्नो भाषामा तङनाम भन्दछन्। यसमध्ये चासोक तङनाम अर्थात् न्वागी पनि एक प्रमुख तङनाम हो। संसारभर बस्ने लिम्बुहरूले यो तङनाम भव्यताका साथ मनाउने गर्दछन्। त्यसरी नै सुखिमका लिम्बुहरूले सन् 28 डिसेम्बर 2012 वर्ष्यौनी यो चासोक तङनाम मनाउँदै आएका छन्। यसपटक पनि सुखिम याक्थुङ चासोक तङनाम लक्चुमको आयोजनामा सुखिमको सरमसामा लिम्बुहरूले भव्यताका साथ यो तङनाम मनाएका छन्। लिम्बुहरू प्रकृति पूजक हुन्। प्रकृतिको सृष्टिलाई लिम्बुहरूले सम्मान गर्दछन्। लिम्बुहरू खेतीपाती युगमा प्रवेश गरेपछि अन्नबाली लगाएर खान सिके, तर उनीहरू बिमार भए। त्यसबाट छुटकारा पाउन तागेर निङ्वाफु माङको आदेश अनुसार उनीहरूले पहिलोचोटि खेती गर्ने सिभेरा याक्थुङमा सिभेरा येबुङगेममाको नाममा पाकेको अन्न बोटसहित लगेर वन जङ्गलको कुनै स्वच्छ ठाउँमा राखेर मात्र बाँकी अन्न बाली पकाएर खान थाले। फलत उनीहरूलाई फलिफाप र लाभ भयो। प्रकृतिबाट ल्याएर फलाएको अन्न बाली प्रकृतिलाई पहिले बुझाएर खाँदा प्रकृतिको बिउ संसारमा कहिल्यै नमासिने दर्शन नै चासोक थिसोक वा न्वागी हो। यस कर्मलाई पछि चासोक तङनामको रूपमा मनाउन थालियो। यो अन्नबाली पाक्ने समय अर्थात् जाडो बढेर जाने समयमा मनाइन्छ। यो समयमा जाडो बढ्नाले लेक र हिमालका पशुपक्षी जनावर तथा माछाहरू उधौ झर्दछन्। त्यसैले यो पर्व उधौली समयमा पर्दछ। भूमि पूजा अर्थात् खामयुग सेवा गरेर मात्र लिम्बुहरूले कुनै पनि स्थानमा कार्य सुरुवात गर्दछन्। त्यसैले सबैभन्दा पहिले भूमि पूजा गरेर तङनाम स्थललाई सुसज्जित गर्ने काम गरियो। सुकिम याक्थुङ चासोक तङनाम लक्चुम्नु लिगप पिसाङबा याक्थुङ सुवाङहा मेदेयाङ याम्बक मेजोगु माङहिम इलादेन थिसोक चासोक फिम्मादेन मुराबाङ नतुम्याङहा युङमातेन यक्केन हिम नु परिक परिक पा चुक्सा चुक्सा याक्थुङ हिमा या ल्याङभङहा यरिप मेजोगाङ वे लिम्बुहरूको घर घरमा चासोक थिसोक गरिए पनि पर्वको रूपमा सबै लिम्बुहरूको उपस्थिति होस् भनेर आजकल सार्वजनिक रूपमा चासोक तङनाम मनाउने गरिन्छ। यसपटक सुखिमको सरमसा खेतमा आयोजना गरिएको तङनाम पनि यसैको उपज हो।
सुकिम याकथुंग चासोक तंगनम लकचुम्बा केरेक पासिंग बादांगहा आबांगे आबांगे यांबोकचुनु मियागे लिम्बू जातिले केही शुभ कार्य गर्दा सबैभन्दा पहिले नाहेन अर्थात् आँखी डाही गर्ने परम्परा छ। कार्यकालभरि कुनै दुःख बिमार झै झगडा दुर्घटना आदि नहोस् भनेर यो कर्म गरिन्छ। कुनै अनिष्ट नहोस् भनेर घाम डुब्ने दिशामा फर्केर यो कार्य गरिन्छ। तु तुम्यांग नु मुराबांग हा याकथुंग सुवांग रेन मुरुम सिट लांगसी तुतु तुम्यांग हा याकथुंग सुवांग मो केरेक नु ले थांग सुबा तकपा मो केवाबा सिक्कुम दांगबासी हा ले केरेक लेसु नि सुबापो खेले केरेक तुतु तुम्यांग नु मुराबांग हा सोदुंग ना जमनु लांगदेम माथिम लकचुम सयोंग रे मेजुगु नुसा निजा बिचा निशंसा शिक्षण व शिक्षण मा केरे को भूखों का चिपक गया लंधन तो दुमरो हम लोग लक्ष्मी को तरफ बाटा स्वागत जनाऊंगा चाहूं फैजीरी फैदांग मा आसाम को सांबेरा सांबा नु यहेली ये बात लम थिंबे मो के जुम्बा केरे ओमाचाबा ओमाचामहा यकेबा यतीमबा मुरुम तरेबानो लिलिम याक्तुं सुवांगहा सेवा नाजम मेमेतु कन तंगनामो सिबाक या यहेली येबाहानो आसामगो सांबेरा सांबाहारे लागी याग्रांग सिंह नु तोंग सिंह यरीप मेजोगुआंग वाहे तोंग सिंह याकलागेन याकथुंग सुवांग रेन लतिक येक पासाक थिमलो कनिन कुदो मा चो मा के बोंगबा यामबक कुसिंग पोंग हेकेरी के मैंचाम यामीहा अहिंगंग आवाईले अपलुंग तोंग से प्रे लागियां मेजोगु कनिन नोयन नोसेन खराक मेजोगु अतिनिन नेची परिक्पा पोंग ठिकसिगे को सी तोंगसिंग नो निसिगे को हिंग तोंगसिंग मुकुबा यही लिएबा आसामगो सांबेरा सांबाहा याग्रांग सिंह करबिंग मेहिरेर मेराखे सिबाक या यहेली येबाहारेन कापलाहा सिरपोंग
याथाला वासांग पगाड़ी यासुवा यादोइंग यजाफी अमला रिपैचा रिसुवा फेंजे सिक्री यगाप्लक पंगफोई आंगी मेवारु आसाम को सांबेरा सांबहारन चे पकाप्लाहा सिरपोंग याथाला वासांग वजु नुपागाहा मेवारु पहिलो दिन को प्रमुख अतिथि विधायक विष्णु खतिवड़ा हुनुहुन्थ्यो। वहाँलाई अगाडि च्याब्रुङ बजाएर र यवा साम्बाहरूले स्वागत गरेका थिए। सुश्री राष्ट्रिय सुब्बालाई यसमा माइक्रोफोनमा निकाल्न चाहन्छु। धन्यवाद। यहाँ उपस्थित समस्त महानुभावहरूलाई हार्दिक शुभकामना चक्राउन चाहन्छु। लिम्बू पारम्परिक चालचलन, अनेक सांस्कृतिक प्रस्तुति, खेलकुद आदि कार्यक्रमहरू राखेर तीन दिन मनाइएको यो चासोक तङनाममा स्थानीय कलाकारहरूबाट लिम्बूका अनेक सांस्कृतिक झाँकी तथा गीत सङ्गीत प्रस्तुत गरिएका थिए। नाजम या सरसम्मान दिने थिम दस्तुर भनिन्छ। कन तङनामिन कुसाङ लमेमो सुकिम युक्फो तिलिङ्गा लग्नु पाङ्बे ताङबेबा यापमिरेन एक पचात लुङ्नु लक्फा वै यकेन हिम कपमो याक्थुङ सुवाङरेन थायुनु ओगप मेजुगु मेरुबा चिगो वाहा ओसेन्दङ मेजुगुवाङ वे केलाङ याक्थुङ सुहाङरेन लथित एक पसाक थिम्लो कनिन अतिन्छङ ससोतीबा थिम्बेहामो मेराङ कन तङनामो
केलांग नान बंग पोखे अंगोये कोमो लकला बहा सुखिम्बा वे वे तेनलम मेदे अंग लक मेरो अंग मेवाये कन ठीक परिक्पा पंचात अतिनिन तकथबा तकिमासिरे ससोत सरांगले लागी मेजातु कन चातो केधुम्बा केधुम्बा यक्थुंग थंगबेन्हा लकलाबा मेवये याराक यक्थुंग सुहांगलेन लतित येक पसक्थिम्लो कनिन ताजेंग या ख्यालीलम काई सेन्नु सिसागेन मेन्चिन्नु नालिगेन थंगबेना हुक मेदेम सिन्नंग पालम समलोनु मेरंग लिम्बु लोक कथा अनुसार फलाएर राखेको धान चराले खाएर मास्न थालेपछि हा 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 भन्दै चरा धपाउँदै गीत गाउँदै नाच्दै धान रुङ्न थाले पछि यही संस्कार याराकमा भयो तर पछि समय परिवर्तन अनुसार धान नाच्दा लिम्बुहरूले हार नाता सैनो लाग्नेसँग धान नाच्न वर्जित गरे त्यसैले आजकल लुङ्वा लुङ्वा बीच धान नाच्न पाइँदैन कन लाङिन अतिसङ मेराङ या लाङमा सुक्तेत कन पालम सम्लो ओ सेवागन सेन्दो नो नोगप पेसिंगमा याम्बक पोङ कन तङनामो याराक लाङनेन नान्दो अङ पोख्याङ वये कपमो यरिक सिसागेन मेन्चिन नालिगेन थाङबेना या मेराक्ते प्राय तरुणी तनेरीहरू मेला हाट बजार जाने र रातभर बस्ने हुँदा उनीहरूले नै धेरै धान नाचे पनि वृद्ध उमेरकाले पनि धान नाचे पालम गाउने गर्दछन् अम्मारे कुध यौनाङ मारो पार फङ्ग्युमा चेन्जङ मारो मार फङ्ग्युमा लिङ्गम मारो सेवारो ख्याली साम्लो इन सामदिक क्याक पसाम्लो आतिनिन याराक मतागि काई सेम मारे लागि साम्मे मापुङ कन ख्याली लाम हेना मना आङ चोकमा सुक्ते यौनाङ मारो पार फङ्ग्युमा यानो तामके साम्लो इन याजा यारिन्हा नुसाक्ची के साक पारे साम्मेरो अन्य भाषी र जातिका कलाकारलाई पनि सरसम्मान प्रस्तुतिका लागि अवसर दिएको थियो
दोस्रो दिनको प्रमुख अतिथि मन्त्री सोनाम लामा हुनुहुन्थ्यो। उहाँलाई अगाडि च्याब्रुङ बजाएर र येवा साम्बाले स्वागत गरेका थिए। मनोरञ्जनका लागि लिम्बु गीतहरूमा फ्री स्टाइल नृत्य प्रतियोगिता पनि सम्पन्न भएको थियो। जसमा धेरैवटा समूहहरू सहभागी भएर उत्कृष्ट नृत्यहरू प्रस्तुत गरेका थिए। खासमा ठेट लिम्बु संस्कार संस्कृति अनुसार यसरी लिम्बु नृत्य नगरिए पनि मनोरञ्जनको लागि यस तङनाममा यस्ता खाल खालका नृत्यहरू पनि प्रस्तुत भएका थिए। Thank you.
हाकपारे याक्थुंग सुवांगरेन ठीक परिक पा साम्मीगेन साम्लो कनिन ई पदंगबा खदक मियाक मिहारे साम्यमेतु कनिन युंगमाङ साम्मे मपुङ कन सामीगेन साम्लो सिगाङ नावा चाहिँ आखिरिक पोखे खेन सान्दाङ बोधक सिंह बापोङ खेल चोगुले हाकपारे मो मुन्धुम रेन पान हाता यो चासोक तङनाममा सुखिम तथा अन्य ठाउँ र नेपालबाट समेत धेरै मानिसहरू उपस्थित थिए तङनामो जसराज सुब्बा पन्धाक बलमुरिङला आरएल खामदाक एसपी मङयुङ वगेरा सोदुगेम्बा सिक्साम्बा हारे याक्थुङ साक्थिम्नु मुन्दुम सामदाङ सारङ आङ तङसेकमा तोम्बेवा मिजोगुङ वये यसलाई काट्ने घरमा भित्राउने क्रमलाई मैले चासोक तङनाम भनिन्छ नयाँ अन्न बाली पाकेपछि त्यसलाई प्रथम टिपेको कोदो प्रथम टिपेको धान त्यसलाई हामीले तगेरा निगाफुमा या अन्नदाता भगवान्प्रति हामी चढाएर मात्रै हामी खाने गर्छौँ मिस तथा मिस्टर चासोक तङनाम सुकिम 2019 पनि आयोजना गरिएको थियो आफ्नो भाषा कला संस्कार संस्कृति र सुन्दरतालाई समेट्ने गरी आयोजना गरिएको यस प्रतियोगितामा धेरै सुन्दर र बौद्धिक याक्थुङ थाङबेन मेन्छ्याहरू सहभागी थिए Thank you.
सुब्बा वहाँ मिस चासोक नाम 2019 हुनुहुन्छ त्यसरी नै दोस्रो दिव्याङ्ग सुब्बा त आउनुहोस् कार्यक्रमलाई हामी फेरि पनि निरन्तरता दिनेछौँ यसरी नै जुनियर मिस तथा मिस्टर चासोक तङनाम सुखिम 2019 पनि सम्पन्न भएको थियो My name is Visaka Subha from Rina Kuluke. Thank you. Devaru. My name is Pasangi Dipcha. I live in Changi Santi. Sivaru. Inga Ning Sanu Kunaru. Inga Muluke Pangli Lugendo. Thank you. My name is Sumang Limbu Subha. Sewaro, inga amin minso suba asam jalan mungkinlo. Sewaro, inga amin mirak suba. Sewaro, my name is Yasakran Suba from Asam Lingje. Number two, Ashika Tama. Contestant number three, Oti Suba. Contestant number four, Nurima Suba. स्वेच्छाले अनेक विधाको पुस्तक दान गर्ने र आर्थिक दान गर्नेहरूको लागि पनि व्यवस्था गरिएको थियो तेस्रो दिनको प्रमुख अतिथि सिक्किमको मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले हुनुहुन्थ्यो उहाँको अगाडि लिम्बू पञ्चकन्या च्याब्रुङ समूह र येवा साम्बाले स्वागत गरेका थिए
मलाई पनि लाग्यो, मलाई पनि अनुभव भयो कि यो चासोक तङनाम भनेको चाहिँ साँच्चै नै लिम्बू जातिहरूको महत्त्वपूर्ण पर्व रहेछ। अनि यो पर्वलाई साँच्चै नै सरकारी छुट्टीको घोषणा गर्यो भने हाम्रो आउने भावी पिँढीले पनि यसलाई सिकेर जान्छ। अनि विशेष रूपले म बधाई हाम्रो आयोजक समितिलाई दिन चाहन्छु, यति भव्यतासँग तपाईँले यो है चासोक तङनाम पर्वलाई मनाएर एउटा मेसेज, एउटा सन्देश दिने कोसिस गर्नुभएको छ। हाम्रो नयाँ जेनेरेसनलाई, भावी पिँढीहरूलाई, युवा जमातलाई एउटा नयाँ मेसेज दिनुभएको छ कि चासोक तङनाम भनेको पर्व यो हो, यसरी पारम्परिक रूपमा हामीले गर्नुपर्छ भन्ने एउटा ठुलो मेसेज सन्देश गएको छ। अनि यो मेसेजलाई लिएर हाम्रो यङ जेनेरेसनहरू, भाइ बहिनीहरू अगाडि बढ्नुपर्छ, आफ्नो संस्कृति, आफ्नो वेशभूषा, आफ्नो भाषालाई संरक्षण गर्नुपर्छ भन्ने कुरा राख्दै लिम्बू भाषा सिकाऊ, जसमा इङ्ग्लिस, नेपाली अनि लिम्बूमा लेखिएको छ। यो विशेष गरी भाषा सिक्नेहरूको लागि हो। यस तङनाममा विभिन्न लेखकहरूका लिम्बू भाषामा लिखित 6 पुस्तकहरूको समेत विमोचन भएको थियो। विभिन्न विधाका उत्कृष्ट प्रतियोगी, समाजसेवी, अनेक क्षेत्रमा योगदान पुर्याएका विशिष्ट व्यक्तिहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिएको थियो। जित सिंह लिम्बू सोरेङ गोई सिक्किमबाट साम्बा हुनुहुन्छ। हर्कबहादुर लिम्बू तिम्बुबुङ गोई सिक्किमबाट साम्बा हुनुहुन्छ। भीमबहादुर लिम्बू भाचे लोसिङ इ सिक्किमबाट साम्बा हुनुहुन्छ। सुबीर लिम्बू सोरेङ साम्बा हुनुहुन्छ। मनुहाङ लिम्बू थामोङ या हुनुहुन्छ। आशवीर लिम्बू थोङलिङ यवा हुनुहुन्छ। मानसिंह लिम्बू थोङलिङ यवा हुनुहुन्छ। बोलन्दो सुब्बा माचेबुङ इ सिक्किम यवा हुनुहुन्छ। धर्मन लिम्बू सौरेनी घेरा हुनुहुन्छ। अब्बर लिम्बू थम्बोङ घेरा हुनुहुन्छ। आइतमाया लिम्बू पाकिम सिक्किम घेराले हुनुहुन्छ। समापन समारोहको दिन यस तङनामको आयोजक सुखिम याक्थुङ चासोक तङनाम 2019 लक्चुमका अध्यक्ष एनबी सुब्बाले आफ्नो मन्तव्य राख्नु भएको थियो। यो चासोक तङनामको आयोजनामा धेरै सङ्घर्ष गर्नु परेको थियो, धेरै थाकिएको थियो, थकित अनुभएको अनुभव भएको थियो। तर हजुरहरू सबै सबैको यति गहिरो प्रेम प्राप्त हुँदाखेरि आगामी वर्षको चासोक तङनामको आयोजना 2019 चासोक तङनामको आयोजनाको समापन सँगसँगै हामी सुरु गर्नेछौँ। समापन कार्यक्रमको दिन सिक्किमका मुख्यमन्त्री तथा अन्य अतिथिहरूलाई लिम्बू संस्कार संस्कृति अनुरूप फुदोङ चढाइएको थियो। याक्थुङ सुवाङ लुम्बु नि मेन्दा थिम थप्लाहा मेवा बालुम्बु तिबुङ खुदोङ तुम्मा पिसिङ मेन लथिक एक पथिम थप्लारो मेलुङ बुङवामा दि थप्ला इमित हङहार मेदारु आङ मेदाबा नुङमायमले इच्छा बाबुदुङ इच्छा माबुदुङ पाङ्लिमी बुदुङ इङमी बाबुदुङ ससे सेरक तोम्मा र इङदोम्मा नाजम मेपमासी थेम थेप थाप्लाहा वा एवा। Giro chum deng se
सा प्यांसी ओ sang sang po ki ang no no ba tang wa ha cha ko mang si si nu sang sang po ki ang no no ba tang wa ha cha ko mang tang du ma so kha ko yong mang ti song nu cha su kha pa ko mang bi gi ro chun deng se ta so kang nam mo सुखा पिंदू